आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी लकडाउनको बारेमा, सुरक्षाकर्मीको सशक्त र प्रभावकारी भूमिकाको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा महानगरीय प्रहरी प्रमुख डिआइजी विश्वराज पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुन्छ? एकदम ठिक अब छ। ठ्याक्कै अहिले सबैको ध्यान सुरक्षाकर्मीतिर छ। सुरक्षाकर्मीको चुनौती के हो लकडाउनमा? अहिले लकडाउनको परिवर्तित स्वरूपमा धेरै चुनौतीहरू बढेका छन्। सुरक्षाकर्मीका धेरै चुनौतीहरू बढेका छन्। अब हिजोका दिनमा जब लकडाउन सुरु भयो त्यो बेलामा लकडाउनमा मात्रै हाम्रो ध्यान केन्द्रित थियो कि कसरी लकडाउनलाई सफल बनाउने, कसरी आम नागरिकलाई घरभित्रै राख्ने वातावरण बनाउने, त्यो चिजमा हामी केन्द्रित थियौँ। अब त्यो चिजले मात्रै नपुग्ने भयो। अब हाम्रा जोखिमहरू बढे। किन बढे भनेदेखि अब अहिले हेर्नुहोस्, सडकमा विरोधका कार्यक्रममा दैनिक विरोधका कार्यक्रम आइराखेका छन्। त्यो विरोध कार्यक्रमको व्यवस्थापन पनि गर्नुपर्ने छ। मसाल जुलुसहरू निस्किन थालेका छन्, त्यसको व्यवस्थापन गर्नु छ। उता अपराधका घटनाहरू बढ्न थालेका छन्, त्यसलाई रोक्नु छ। भनेपछि यति धेरै चुनौतीहरू बढ्यो कि अब हिजोको लकडाउनको अवस्थाभन्दा हामी भिन्न परिस्थितिमा छौँ, धेरै जोखिममा पनि छौँ, धेरै चुनौतीमा पनि छौँ। यो सबै चिजलाई म्यानेज गर्नु छ। तपाईँको अहिले पनि हामीले दैनिक हेरिरहेछौँ। अहिले पनि अब हामीले के गर्न थाल्यौँ भने अपराधमा संलग्न व्यक्तिहरू अहिले चाहिँ देखिन थालेका छन्। चोरीका घटनाहरूमा, अन्य घटनाहरूमा देखिन थालेका छन्। लुटपाट, बलात्कारको सङ्ख्या पनि बढिरहेछ है पछिल्लो समय। हो, तपाईँले मतलब बढिरहेछ भन्दा पनि देखिन थालेको छन्। अब देखिन थालेको छन्। तिनीहरूलाई हामीले पक्राउ गर्नुपर्ने छ। अहिले ल्याएर हामीले पक्राउ गरेर राख्दाखेरि उनीहरूलाई कोर्टसम्म पुर्याउने बेलामा यति जटिल छ कि कोर्टले सबैको पिसिआर परीक्षण गर भन्छ, तर हामी तत्काल गराउनलाई कठिन छ। हामीले तत्काल गराउन सकिराखेको अवस्था हुँदैन। अनुसन्धानमा पनि धेरै कठिनाइहरू छन्, धेरै समस्याहरू छन्। अब लकडाउनमा केही सहजीकरण भएको छ, केही क्षेत्रमा सहजीकरण गरिएको छ, तर त्यो सहजीकरण गरिएको त्यो आवश्यकतालाई महसुस गरेर मुलुकको लागि त्यो एकदमै जरुरी छ भनेर सरकारले त्यो जुन सहजीकरण गरेको छ त्यसको देखासिकी गरेर फेरि लकडाउन भाइलेट गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। तपाईँले मार्केटै हेर्नु भने बजार खोल्ने होड चलिरहेको छ, त्यसलाई पनि रोक्नु परेको छ। जुन सहजीकरणमा परेका छन् तत्काल अहिले आवश्यक छैन। कालो बजारहरू पनि सर्वाइरहेको छन्। सबै समस्या जटिलतातिर गएको लकडाउनको बेलामा। अब जटिलता घटना पनि बढ्यो भन्नुभयो तपाईँले। होइन, जटिलतातिर भन्दा पनि चुनौतीहरू बढेका छन्। व्यवस्थापनको लागि हामी धेरै सक्रिय हुनु परेको छ र हाम्रा जोखिमहरू बढेका छन्। सुरक्षा निकायका जोखिमहरू बढेका छन्, चुनौतीहरू बढेका छन्, कठिनाइहरू बढेका छन्, अप्ठ्याराहरू बढेका छन्। त्यसको व्यवस्थापन गर्नुपर्ने छ। यो परिस्थिति अलिकति परिवर्तित हुँदै गइरहेको छ। पछिल्लो समय विरोध प्रदर्शन भइरहेछ विभिन्न ठाउँमा, होइन? तपाईँले हेर्नु भएको छ। जस्तो अब भारतीय राजदूत अगाडि त प्रत्येक दिन विरोध प्रदर्शन भइरहेछन्। त्यसलाई तपाईँले रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि जसरी च्याप्प गएर गिरफ्तार गर्नुहुन्छ नि समातेर, त्यसले गर्दा समस्या एकदम आउँदैन सुरक्षाकर्मीलाई? होइन, मैले भनिराखेको छु त्यो जोखिम हो। त्यो सुरक्षाकर्मीको लागि मात्रै जोखिम होइन, सबै नागरिकको लागि पनि जोखिम हो। मैले सबै ठाउँमा भन्ने गर्छु कि कुनै जोखिम सुरक्षाकर्मीमा बढ्यो अथवा सङ्क्रमणकै कुरा गर्ने हो भने सङ्क्रमण सुरक्षाकर्मीमा आयो भनेदेखि त्यो सुरक्षाकर्मीमा मात्रै सीमित रहँदैन। त्यो फेरि सोसाइटीमा जान्छ, त्यो विस्तार भएर कम्युनिटीमा जान्छ। किनभने सुरक्षाकर्मी नै कम्युनिटीसँगै जोडिएको छ र हर दिन कम्युनिटीका सदस्यहरूसँग सयौँसँग सुरक्षाकर्मी जोडिएको छ। तपाईँले अहिले भन्नुभएको जस्तै हामीले अहिले शान्ति सुरक्षा कायम गर्ने कुरामा गिरफ्तार गर्नै पर्यो। हो, शान्ति सुरक्षा कायम गर्ने क्रममा विरोधमा निस्केको अब विरोध तपाईँको हेर्नु लकडाउन भाइलेट भइरहेछ। हामीले किन समाउनु पर्ने? लकडाउन भाइलेट भइरहेको छ। सरकारले लकडाउन पालना गर्नलाई अनुरोध गरिरहेको छ। अहिले लकडाउन घोषणै छ, सरकारले त्यसलाई एजिटी चाहिँ राखेको छ, तर त्यो भाइलेट गर्नेको सङ्ख्या निस्किरहेको छ। तर हामी केमा संवेदनशील छैनौँ भने नागरिकहरूले यो संवेदनशीलतालाई के बुझिरहेको छैन जस्तो हामीलाई फिल हुन्छ भनेदेखि यो सङ्क्रमणबाट आउने जुन जोखिम हो त्यो जोखिमबाट उत्पन्न हुने हाम्रा अप्रिय भोलि उत्पन्न सिर्जना हुन सक्ने अप्रिय जुन घटना हो। लकडाउनको बेलामा जुलुस प्रदर्शन गर्न पाइँदैन? होइन, कसरी पाइन्छ? लकडाउनमा हामीले 5 जना भन्दा बढी नागरिकलाई सकेसम्म एकै ठाउँमा हिँड्न डुल्न नै रोकिराखेको छौँ किनभने सङ्क्रमणको डरले। यो त सङ्क्रमण ऐन 2020 अन्तर्गत अहिले मुलुक चलिरहेको छ। अहिलेको लकडाउन त्यो ऐन अन्तर्गत चलिरहेको छ। एउटा कानुनले गभर्न गरिरहेको बेलामा अथवा त्यो सिस्टममा चलिरहेको बेलामा अर्को कानुन अथवा अर्को अधिकार एकै सालमा चल्न सक्दैन। तर धेरैको जनगुनासो छ नि, तपाईँलाई थाहा छ। उनीहरूले जुलुस प्रदर्शन गरेका छन् राष्ट्रियताको लागि हो नि त, होइन? लिपुलेखमा तपाईँलाई थाहा छ भारतीय पक्षले सडक बनायो, उद्घाटन गरिसकेपछि नेपाली जनता सडकमा आए र सडकमा आइसकेपछि तपाईँले गिरफ्तार गर्न थाल्नुभयो। क्या आक्रोश छ नि जनताको तपाईँहरूप्रति, प्रहरीप्रति? होइन, प्रदर्शन गर्न दिनुपर्छ भनेर उनीहरू भनिरहेको छन्। फेरि होइन, त्यो होइन, विरोध गर्न पाइन्छ, तर विरोध एउटा प्रणालीमा बसेर गर्नु पर्यो। अहिले सडकमा निस्केर जुलुस निकालेर विरोध गर्ने बेला छैन।
विरोध गर्नेहरूले विरोध गर्न जे कुरामा असहमति छ, जे कुरामा विमति छ, असहमति र विमति कुराहरू ठिक ढङ्गले ठिक टाइममा राख्नु पर्यो। त्यसका पनि ठिक सीमाहरू हुन्छन्, त्यो सीमाभित्र राख्नु पर्यो। अहिलेको बेला के छ, कुन अवस्था छ भन्ने कुरा मात्रै हो। हामीले त सुरक्षासँग केन्द्रित गर्छौँ, अब अरू कुरासँग हाम्रो ध्यान केन्द्रित हुँदैन। होइन, माइती घरमा जुलुस प्रदर्शन गर्न पाउने नेपाली जनताले? होइन, मैले भनिनँ, हामी अहिले सुरक्षासँग केन्द्रित भएर काम गरिरहेका छौँ, हामी सुरक्षा निकायका कर्मचारीहरू होइन। अहिले हाम्रो लकडाउनको घोषणा भइसकेपछि सङ्क्रमण ऐन 2020ले जे भन्छ त्यो हामीले काम गर्नु परिरहेको छ, त्यो अनुसार गर्नु परिरहेको छ। मतलब सरकारले सङ्क्रमण ऐन 2020ले के भन्छ? सङ्क्रमण ऐन 2020ले अहिले तपाईँको कसैलाई पनि भेला जुलुस हुनलाई निषेध गरेको छ होइन। तपाईँको चाहिँ भेला जुलुस भएर कसैलाई सुरक्षाकर्मीहरूलाई चाहिँ काम गर्न बाधा गर्ने कुरालाई चाहिँ निषेध गरेको छ। त्यो चिजहरूलाई त हामीले अहिले पनि प्रयोगमा ल्याइराखेको छौँ नि त। हिजोको कन्टिन्यू लकडाउन घोषणा भएदेखि नै, किन लकडाउन त हटेको अवस्था छैन, त्यही भित्र रहेर हामीले काम गर्नु परिरहेको छ। यसरी चाहिँ लकडाउन भाइलेट गर्नेहरूलाई हामीले कारवाही गर्न सक्ने अवस्था, कानुनी कारवाही गर्ने अवस्था छ। अनि त्यो अन्तर्गत हामी सबैले त्यसलाई बुझ्नु पर्यो। कस्तो किसिमको कानुनी कारवाही हुन्छ लकडाउन उल्लङ्घन गर्नेलाई? होइन, तपाईँको लकडाउन उल्लङ्घन गर्नेलाई दुईवटा किसिमको कारवाही हुन्छ। एउटा लकडाउन भाइलेट गर्नेलाई 1 महिनासम्म कैदै छ, 100 रुपियाँसम्म जरिवाना, 1 महिनासम्म कैद। अर्को चाहिँ तपाईँको लकडाउन पालना गराउने अधिकारीलाई चाहिँ काम गर्न बाधा पुर्याउनेलाई 6 महिनासम्म कैदै छ। भनेपछि त्यो अन्तर्गत हामीले मुद्दा चलाउन सक्छौँ। यदि लकडाउन सुरक्षाकर्मीलाई जसले बाधा अवरोध सिर्जना गर्छ ऊ कैद हुन सक्छ? हामीले मुद्दा चलायौँ भने कैद हुन सक्छ। त्यो मुद्दा चलाउनु भने ऊ कैदमा जान सक्छौँ। तर हामीले चाहिँ के भने सजाय कडा हुन सक्छ। तर हामीले चाहिँ के हेर्छौँ भनेदेखि हामीलाई नै बाधा गर्न आएको हो कि होइन भन्ने कुरा चाहिँ हेर्छौँ। फेरि हामीलाई नै बाधा गर्न आएको एउटा कुरा भयो, त उहाँहरूले आफ्नो अधिकार खोज्दाखेरि बाधा पुग्न देखिएको चाहिँ अर्को कुरा भयो। फेरि त्यसको परिभाषा चाहिँ अलिक फरक हुन्छ। फेरि डिआई साहब, अब पछिल्लो समय सुरक्षाकर्मीहरू सडकमा छन् तर पनि प्रभावकारी रूपमा लकडाउनको कार्यान्वयन भएन, उल्लङ्घन गरे जनताले। किन भन्नुहोस् त? तपाईँहरूको ध्यान त्यतातिर गएको छैन, नजरहरू होइन? तपाईँले ओरिएन्टेड भएर तपाईँ जस्तो व्यक्तिले किन कारवाही गर्न सक्नु भएन? होइन, अहिले खुला छोडिदिनु भयो सडकमा मान्छेहरूलाई। होइन, अहिले तपाईँले जे हेर्नु भएको छ नि त्यो खुला छैन। त्यो अहिले सरकारले गरेको सहजीकरणको सीमाभित्र छ। त्यो हामीले अहिले जे देखिरहेका छौँ। तपाईँलाई पनि यहाँबाट चाहिँ कुनै ठाउँमा जानु पर्यो भने तपाईँ बिना पास अथवा तपाईँ पत्रकार होइन भने, तपाईँको पास छैन भनेदेखि त्यहाँ तपाईँलाई रोकिन्छ। हामीले सक्दो कार्यान्वयन गरिरहेका छौँ, चाहे त्यो भित्रिने कुरामा होस्, चाहे सिटीभित्रको कुरामा होस्, सबै ठाउँमा हामीले यसलाई सशक्त रूपमा कार्यान्वयन गरिरहेका छौँ। त्यसैले अहिलेसम्म सफल भइरहेको छ। कार्यान्वयन भएको छ पूर्ण रूपमा कार्यान्वयन तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले भन्नुभयो क्याबिनेटको बैठकमा यो लकडाउन हो, लकडाउनको बेलामा चाहिँ ट्राफिक जाम हुन्छ, भिड हुन्छ गाडीको, होइन सवारी साधनको। प्रधानमन्त्रीको तर्क आएको छ। तपाईँले के बुझ्नु पर्यो भनेदेखि अब अफिस आवरमा कतिपय सवारी साधन एकैसाथमा हामीले टाइम पनि पहिले सुरुमा दिउँ कि अफिस आवरमा यति टाइममा निस्किने भनेर। त्यो कारणले गाडीहरू धेरै निस्के। त्यो निस्किने क्रममा नि कतिपय गाडीहरू चाहिँ के भन्छ नि बिना अनुमतिका गाडीहरू बाहिर निस्के। त्यसलाई चेक गर्ने क्रममा कुनै ठाउँमा केही समय रोकिन सक्छ। त त्यसलाई पनि हामीले त्यो अनुभव बटुल्दै फेरि कसरी सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई सहज बनाउन सकिन्छ। हजारौं गाडी निस्किन् त हिजो र अस्ति त डिआई साहब। होइन, काठमाडौँमा किन निस्के? होइन, तपाईँले अहिले पनि काठमाडौँ निस्केका गाडीहरू हेर्नु हो भने कि ती अपरिहार्य सेवासँग जोडिएका छन्, ती बैङ्क वित्तीय संस्थाहरूसँग जोडिएका छन्, ती पाससँग जोडिएका छन्। तपाईँले फाल्टो कसैले निकाल्न सकेको छैन। तपाईँलाई अहिले पनि तपाईँले दिनमा हेर्नु भने हामीलाई पास नभएको सवारी साधन पनि निस्केका छैन डिआई साहब। होइन, अहिले पनि तपाईँले हेर्नु भने अति जरुरी परेर कोही निस्किनु पऱ्यो भने प्रहरीलाई हामीले यो ठाउँबाट यो ठाउँसम्म जानु छ, यति मिलाइदिनु पर्यो भन्ने सूचना आइराखेको हुन्छ अथवा अनुरोध आइराखेको हुन्छ। त्यसलाई हामीले सहजीकरण गरिदिइराखेका छौँ। भनेपछि पास बिना त मान्छे त निस्केको रहेनछ। त्यसैले कि पाससँग छ कि अपरिहार्य सेवासँग जोडिएको छ, त्यो अरू फाल्टो गाडीहरू सवारी साधनहरू बाहिर निस्केको अवस्था छ। हामीले दिनमा छैन डिआई साहब, तपाईँलाई के लाग्छ? होइन, पासको दुरुपयोग छैन भनौँ भने हामीले अहिले झन्डै 2500 पास चाहिँ नियन्त्रणमा लिइसक्यौँ। दुरुपयोगकै हिसाबले छैन त भन्नु भएन, हामीले नै नियन्त्रणमा लिएको छौँ। त त्यो प्रकृति चाहिँ फरक छ। जस्तो प्रयोजन एउटा प्रयोजनको लागि अर्को प्रयोजनको लागि प्रयोग हुने, एउटा मितिसम्म दियो अर्को मितिसम्म प्रयोग हुने, एउटा भेहिकललाई दियो अर्को भेहिकलमा प्रयोग हुने, यस्तो किसिमले दुरुपयोग भएको छ। फेरि दुरुपयोग छैन भन्ने नि होइन, दुरुपयोग छ र नै हामीले नियन्त्रणमा लिइराखेका छौँ। अहिले हामीले सडकमा हेर्दाखेरि पास भएको नभएको मात्रै हेर्दैनौँ,
पासको दुरुपयोग गरिएको छ छैन पनि हेरिराखेका छौँ र दुरुपयोग गरिएका पासहरूलाई नियन्त्रणमा लिइराखेका छौँ, त्यसलाई रोकिराखेका छौँ। त्यसमा अब भोलिबाट तपाईँहरू लकडाउनलाई कडाई गर्ने पक्षमा जान लाग्नु भएको त्यो गृह कार्यमा जुटेको नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी एकदमै हामी हिजोदेखि नै त्यसलाई चाहिँ अझ टाइट गरेर लगिराखेका छौँ। आजै तपाईँले हेर्नु भने धेरै टाइट भएको छ। तपाईँले हेर्नु भने भोलिको दिन अझै टाइट हुन्छ, किनभने भोलिबाट त जस्तै पासका रूपमा हिजो जति गाडीहरू आइरहेको थिए, भोलिबाट त पास दिने सिस्टमलाई पनि टाइट गरिएको छ। कस्तो टाइट गरिएको छ भने जस्तै बाहिरबाट चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूहरूले जारी गर्ने पास अब गृह मन्त्रालयको सहमतिमा मात्रै जारी हुन्छ भनेपछि त्यहाँ त्यत्तिकै चाहिँ काठमाडौँ सबैले पास लिइरहेछन्। ती पासहरू के हुन्छ त आजसम्म कुरा गर्दा? अब तपाईँलाई हामीले यो 5 गतेसम्मलाई चाहिँ एक फेर हेर्ने र 5 गते पछाडिको सिचुएसन हेरेर अनि नयाँ पासहरू इस्यु गर्ने सन्दर्भमा वर्कआउट गरिराखेका छौँ र यो 5 गतेसम्म चाहिँ अहिले यथावत कायम रहन्छ पासहरू, यथावत कायम राख्छौँ हामी, होइन? किन अहिले जसले पास लिइरहेछन् त्यही पासले 5 गतेसम्म काम गर्न सक्छ। त्यसै अहिले 5 गतेसम्मलाई हामीले फेरबदल गर्ने पक्ष हुनुहुन्न। त्यो सिटीभित्रको कुरा भयो त्यो फेरि होइन काठमाडौँभित्रको कुरा गर्नु। काठमाडौँभित्रको अहिले चाहिँ त्यही आइजी टिम चलिराखेको छ। अब बिस्तारै चाहिँ पास वितरण गर्ने निकायहरू पनि बदलिएको छ। हिजोको जस्तो सबै जिल्ला प्रमुख जिल्ला अधिकारीले मात्रै छैन त्यो, अहिले त सचिव मन्त्रालयको हकमा सचिवज्यूहरूबाट छ, त्यसपछि अन्य कर्मचारीको हकमा नियमन निकायहरूबाट छ, त्यसै अलिकति बदलिएको छ। अब हामीले यो पासहरू जो अहिले वितरण भइरहेको छ त्यो पासहरूको बदलामा अब हामीले सम्बन्धित अथोरिटीबाट चाहिँ नयाँ पास वितरण लिनुहोस् भनेर चाहिँ हामीले पुराना पासहरूलाई पनि खिच्दै जाने प्रक्रिया चाहिँ भोलिबाटै सुरु गर्छौँ। बिस्तारै खिच्दै जान्छ। पुरानो पासलाई तपाईँले खिच्दै जाने, नयाँ पासको व्यवस्था गर्दै जाने, वितरण गर्दै जाने। नयाँ पास चाहिँ अब गृह मन्त्रालयले वितरण गर्ने कि सिडी कार्यालयले? होइन, तपाईँको अहिले नयाँ पास कसरी वितरण हुने? होइन, अहिले नयाँ पासको वितरण प्रक्रिया स्पष्ट लेखिएको छ। जस्तो मन्त्रालयको हकमा श्रीमान सचिवज्यूबाट वितरण हुने, नियमन निकायले आफ्नो मातहतकोलाई वितरण गर्ने र अन्य हकमा प्रमुख जिल्ला अधिकारीले वितरण गर्ने आन्तरिक रूपमा। अब बाहिर जिल्लाहरूमा अन्तर जिल्ला चाहिँ वितरण गर्नु पर्दाखेरि प्रमुख जिल्ला अधिकारीज्यूले अर्को प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर वितरण गर्ने। अब काठमाडौँ इन्ट्री हुने, राजधानी छिर्नेको हकमा बाहिरबाट वितरण गर्नुपर्दा गृह मन्त्रालयसँग समन्वय गरेर अनुमति लिएर वितरण गर्ने भन्ने चाहिँ भइसकेको छ। त्यो प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। लकडाउन खुकुलो पार्ने रणनीतिमा हो सरकार भोलिबाट? लकडाउन खुकुलो पार्नेमा होइन, लकडाउन व्यवस्थित बनाउने प्रक्रियामा हामी छौँ र लकडाउन व्यवस्थित बनाउने कुरामा अब राज्य संयन्त्रले मात्रै होइन, आम सोसाइटीले, नागरिकले पनि जिम्मेवार हुनुपर्छ। किनभने सङ्क्रमण कम्युनिटीमा आइसकेको छ, दिनदिनै ठुलो सङ्ख्यामा बढिरहेको छ। अब हामीले हाम्रो सीमा, हाम्रो क्षमता र हाम्रा चाहिँ बाध्यताहरूलाई पनि बुझ्नु जरुरी छ। हामी कुन पोजिसनमा छ, मुलुक कुन पोजिसनमा छ, हाम्रा सीमाहरू के हुन्, हाम्रा बाध्यताहरू के हुन्, हाम्रा आवश्यकताहरू के हुन्, यो सबै चिजलाई बुझेर आम नागरिकले त्यसलाई सपोर्ट गरेर यो सङ्क्रमणबाट बच्ने कुरामा सबैको प्रयत्न हुनु जरुरी छ भन्नेमा हामी छौँ। होइन, जनताले त तपाईँलाई धेरै समर्थन गरेका छन् है, त्यो कुरा मान्न तपाईँ पनि तयार हुनुपर्छ आजको दिनमा। किन भन्दाखेरि लकडाउनमा घरमा बसिरहेको छ नि त, आज 2 महिना पुग्न लागिसक्यो नि। जनता त धेरै अनुशासित छन् डिआई साहब, तर पनि जनतालाई आवजात गर्न पर्यो। काठमाडौँबाट बाहिर जानलाई तपाईँहरूले पहिला एकदम व्यवस्थापन गर्नुभयो, पठाइदिनु भयो जनताहरूलाई। धेरै मान्छेहरू गए, तर काठमाडौँ आउन चाहन्छन् धेरै मान्छेहरू। अहिले तपाईँलाई थाहा छ नि, विभिन्न ठाउँबाट लुकेर, नाकाबाट, बारीबाट, जङ्गलबाट आइरहेछन् मान्छेहरू, मूल बाटो छोडेर। तपाईँहरू ध्यान त्यतातिर किन गएन? किन तपाईँले रोक्न सक्नु भयो? अहिले हामीले तपाईँको बाटोमा प्रहरीहरू राखेका छौँ, सबै ठाउँबाट फर्काइराखेको छौँ, सबै ठाउँबाट फर्काइरहेका छौँ। र हामीले के अनुरोध गरिरहेको छौँ, हामी नागरिकलाई के भन्न चाहन्छौँ भनेदेखि यो लकडाउनमा हामीले घरैभित्र बसेर ठुलो त्याग गरिदिउँ मुलुकलाई, सरकारलाई अथवा राज्य संयन्त्रलाई अथवा प्रहरीलाई भनेर भन्ने भन्दा पनि यो त्याग मेरै लागि थियो भन्ने कुरा बुझ्नु जरुरी छ। आम नागरिकले जसले घरभित्र बसेर त्याग गरेँ भनेर सोचिराख्नु भएको छ, मैले सरकारको निर्देशन पालना गरेँ भनेर भनिराख्नु भएको छ, उहाँले निर्देशन पालना गर्नुभयो आफ्नो लागि हो। र हामी सबैले यो आफ्नो लागि हो र मैले त्याग गर्नुपर्छ, मैले यतिखेर अनुशासित हुनुपर्छ, मैले यो चाहिँ लकडाउनलाई पालना गर्नुपर्छ र मैले यो सङ्क्रमणबाट बच्नको लागि सुरक्षाका आधारभूत कुरालाई पालना गर्नुपर्छ, सामाजिक दूरी कायम गर्नेदेखि सबै कुरालाई। अहिले हामीले भिडभाड गर्नुहुन्न, अहिले हामीले सभा जुलुस विवाह वर्तमान गर्नुहुन्न, यो चिजलाई हामीले बुझ्नु जरुरी छ। त्यो कसको लागि गर्नुहुन्न भन्दाखेरि त्यो कसैको लागि होइन, सरकारको लागि पनि होइन, समाजको लागि पनि होइन, मुलुकको लागि पनि होइन। पहिलो कसको लागि भने आफ्नो लागि हो। पहिलो म भन्दैछु, पहिलो आफ्नो लागि हो, आफ्नो परिवारको लागि हो, त्यसपछि अनि समाजको लागि, त्यसपछि मुलुकको लागि हो। त्यसको
प्रोफाइल तयार गर्यो भने त्यसरी प्रोफाइल तयार हुन्छ। त्यसैले आम त्यसमा नेपाल नागरिकलाई प्रहरी चुकेर यसपटक आवाजात बढ्यो है, त्यसलाई रोकथाम गर्न तपाईँले सक्नु भएन। होइन, तपाईँले हेर्नुहोस्, अहिले तपाईँले टेस्ट गरेर हेर्नुहोस्, तपाईँ काठमाडौँ बाहिर गएर कुनै ठाउँबाट फेरि काठमाडौँ भित्रिने प्रयास गर्नुहोस्, होइन भित्रिरहेछन् मान्छे, होइन। आवाजात बढिरहेछ, होइन तपाईँलाई मैले भने नि, आइरहेछन्, लुकी छिपी आइरहेछन्। होइन लुकी छिपी अब चोरबाट समातेर केही होइन केही मान्छे अलि अगाडि छिरे, तर अहिले त्यो पनि हामीले जहाँबाट छिरेछन् भन्ने सूचना पाएका छौँ, त्यो ठाउँमा प्रहरी उभिएका छौँ, हामीले त्यसलाई पनि रोकेको छौँ। हामी के चाहन्छौँ भने काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउन सक्यौँ भने हाम्रो साधन स्रोत र जनशक्ति स्वास्थ्यतर्फको जति हाम्रो क्षमता हो त्यो क्षमतालाई बाहिर उपचारमा खर्च गर्न सक्छौँ, जुन बाहिर सङ्क्रमण फैलिराखेको छ त्यसको लागि हामीले चाहिँ लैजान सक्छौँ। होइन अब राजधानीमा 40औं लाख मानिसहरू बस्नुहुन्छ, नागरिक बस्नुहुन्छ, यो राजधानी नै सङ्क्रमित भयो भनेदेखि फेरि हाम्रो ध्यान राजधानीमा केन्द्रित हुन्छ, बाहिर हामीले जति यो स्वास्थ्य सेवा प्रवाह गर्न सक्नुपर्ने हो त्यति नपुग्न सक्छ। मैले भने नि हाम्रो सीमा र हाम्रो सामर्थ्यलाई पनि बुझ्नुपर्छ, हामी कुन अवस्थामा छौँ भन्ने पनि बुझ्नुपर्छ। हामीले बाहिर शक्ति सम्पन्न मुलुकहरूको सामर्थ्य र शक्तिलाई पनि जितेर सङ्क्रमण कसरी आइरहेछ अगाडि भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज हामी एउटा 200 भनौँ न, अहिले 241 पुगिसक्यो अहिले बेलुकासम्ममा, त्यो सङ्ख्यामा हुँदैखेर हामी सबैले आम नागरिकले ध्यान दिउँ भनेदेखि र यसबाट बच्नको लागि आफूले आफ्नो भूमिका देखायौँ भनेदेखि, यो सङ्क्रमणबाट बच्ने प्रयास गऱ्यौँ भनेदेखि हामी बच्छौँ। होइन भनेदेखि भोलि यो सङ्क्रमण बाहिर चाहिँ विस्फोट भएर गयो, यही हिसाबले बढ्दै गएर भनेदेखि हाम्रा सीमाहरूले गर्दाखेरि हामीले भोलि उपचार पाउन नसक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यो भयावह अवस्थालाई पनि हामीले बुझ्नु जरुरी छ, त्यो कसैको लागि होइन आफ्नै लागि बुझ्नु जरुरी छ। त्यसैले त्यो चिजमा चाहिँ आम नागरिकको सबै राज्य संयन्त्रको सबैको दायित्व र जिम्मेवारी धेरै छ है। लकडाउनको बेलामा कोरोना सङ्क्रमणलाई रोकथाम गर्नको लागि तपाईँहरूले अझै पनि प्रभावकारी रूपमा कदम चाल्नै पर्छ। डिआई साहब, मलाई के बताउनुहोस् भन्दाखेरि अब काठमाडौँबाट बाहिर जानको लागि पनि बन्द भयो होइन, कोही पनि जान पाउँदैनन्। हामीले सबैलाई बन्द, आवत जावत दुइटै बन्द, आवत जावत सबै बन्द भयो अब एकदमै। हामीले आवत जावत, मैले भने बन्दको अर्थ के हो भनेदेखि कसैको एकदमै अति जरुरी छ भनेदेखि त्यो आवश्यकता हेरेर पासको भरमा आवत जावत हुन्छ, भइरहेकै छ। र हाम्रो अपरिहार्य सेवामा रहेका सवारी साधनहरूको आवत जावत भइरहेकै छ, त्यो चाहिँ गरिरहेको छ। त्यो बाहेक यो चिजलाई व्यवस्थापन गर्न त हामीले काम गरिरहेका छौँ। अहिले अत्यावश्यक सामग्री बाहेक ओसार पोसार गर्ने कुनै पनि सवारी साधन आउन पनि पाउँदैनन्, जान पनि पाउँदैनन्। अन्य सवारी साधनलाई आउन जानको लागि पास लिनुपर्छ, अनुमति लिनुपर्छ। आफू खुसी बाहिर निस्केर म यो ठाउँमा भिजिट गर्छु, यो ठाउँमा पुग्छु, त्यहाँबाट यहाँ आउँछु भन्ने अवस्थाको अन्त्य गरेका छौँ। अब लकडाउनले पुगेन, कर्फ्यू लगाउनु पर्छ, सङ्कटकाल घोषणा गर्नुपर्छ भन्ने जनमत पनि हत्तै बढ्यो नि। अब तपाईँको दृष्टिकोण के छ, सुझाव के छ? होइन, सुरक्षा निकायको तपाईँ काठमाडौँको छ नि उपत्यकाको प्रमुखको नाताले डिआई साहब बताउनुहोस् त। मेरो दृष्टिकोण के हो भनेदेखि नागरिकमा यो प्रति एउटा पोजिटिभ दृष्टिकोण रह्यो, सङ्क्रमण फैलिनु हुँदैन, सङ्क्रमण नफैलिनुको लागि, यसलाई रोक्नको लागि हामी अनुशासित भएर हामीले लकडाउन पालना गर्नुपर्छ भनेर नागरिकले बुझ्ने हो भने न कर्फ्यू चाहिन्छ। होइन, नागरिकले बुझेनन्, उनीहरू सडकमा आइरहे, सवारी साधन चलाइरह्यो भने तपाईँहरूसँग विकल्प के छ? होइन, भोलि हामीले चाहिँ निषेधाज्ञा जारी गर्न सक्छौँ, तपाईँको जारी भइरहेकै छ, कतिपय जिल्लाको निषेधाज्ञा जारी पनि भएको छ, जारी भइरहेकै छ। होइन, अब सरकारको चिन्ता छ, मैले भनिहालेँ सरकारको चिन्ता छ कि सङ्क्रमण मुलुकमा नफैलियोस्, यसबाट कुनै नेपालीको चाहिँ मृत्यु नहोस्। होइन, र यसको साथै भोलि सङ्क्रमण लम्बिँदै जाँदा पनि भोलि मुलुकमा फेरि कुनै किसिमको आर्थिक सङ्कट पनि नआओस्, नागरिकको जनजीवन पनि सहजै बनोस्। भोलिको दिनमा जब हामी सङ्क्रमणलाई जित्छौँ, कोरोनालाई जित्छौँ, त्यसपछि हामी नागरिक सहजीकरणमा जाँदाखेरि पनि कुनै आर्थिक समस्या नहोस्, आर्थिक जटिलता नहोस् भन्ने कुरा पनि सरकारको चिन्ता छ। यो सबै चिजलाई मिलाएर सरकारले लगिरहेको छ। अब यसमा अहिले हामीले अरूलाई दोष दिने भन्दा पनि मैले भनिहालेँ नि, नागरिकले आफ्नो ठाउँमा भूमिका, पोजिटिभ भूमिका खेल्नु जरुरी छ। मैले मौका पाउने बित्तिकै तर तपाईँले व्यवस्थापन गर्न सक्नु, अवेरनेस गर्न सक्नु भएन नि त, उनीहरूलाई कन्भिन्स गर्न सक्नु भएको छैन नि त। होइन, सुन्नुहोस्, गरेको छ कसले? ल, तपाईँले आज लकडाउन घोषणा भएदेखि सडकमा 24 घन्टा बसेर, तपाईँको 24 घन्टा बसेर अपराध रोक्नेदेखि लिएर लकडाउनलाई सफल बनाउने कुरादेखि लिएर बिरामीहरूको चाहिँ ट्रेस गर्ने कुरादेखि लिएर आज तपाईँले हेर्नुभयो 3 जना काठमाडौँमा भक्तपुरमा 3 जना देखियो, त्यसमा को सङ्क्रमित हुन सक्छन्, कोसँग यिनीहरूको सम्पर्क थियो भने कसले ट्रेस गरिराखेको छ? गरेछ कसले भन्नुहोस् न? हामीले गरेका छैनौँ। सडकमा 24 घन्टा हामी चाहिँ सबै हाम्रा चाहिँ परिवारलाई लकडाउनमा राखेर सारा नेपाली लकडाउनमा सुरक्षित भएर बसिरहँदाखेरि हामी सडकमा बसेर काम गरिराखेका छैनौँ।
होइन, क्षेत्रमा सडकको कुन क्षेत्रमा खबरदारीहरू गरेका छैन? तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु। तर पनि सुरक्षाकर्मीहरू आजको दिनमा छ नि, जसरी काम गरिरहेछन्, राज्यबाट तपाईँहरूले पाउने सबै सेवा सुविधा पाउनु भएको छ, समर्थन पाउनु भएको छ, सहयोग पाउनु भएको छ। होइन नेपाल प्रहरीले होइन यस सुविधाहरू प्राप्त गरेको छ, जवानहरूले, अधिकृतहरूले। होइन राज्यले लकडाउनको बेलामा राज्यले आफ्नो सामर्थ्य अनुसार दिने कुरामा दिइराखेकै छ र हामी के भनिराखेका छौँ भनेदेखि अहिले यतिखेर फेरि राज्यसँग खोज्ने बेला पनि होइन। जतिखेर राज्यलाई सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, सरकारलाई कठिनाइ हुन्छ, त्यही बेला खोज्ने बेला पनि होइन। यसको उचित मूल्याङ्कन सरकारले ठिक समयमा गर्छ भन्ने हामी अपेक्षा गर्छौँ। यो सङ्गठनको, नेपाल प्रहरी सङ्गठनका सदस्यहरूले गरेको त्याग र बलिदानको उचित समयमा सरकारले चाहिँ मूल्याङ्कन गर्छ। जे त्यो बेला चाहिँ सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने, यो मूल्याङ्कन गर्दै जे पुरस्कृत गर्नुपर्ने त्यो गर्छ भन्ने हामी अपेक्षा गर्छौँ। त्यसो भए आजको दिनमा नेपाल प्रहरीमा पनि सङ्क्रमणको सङ्ख्याहरू देख्न थाल्यो। नेपाल प्रहरीमा अहिलेसम्म देखिएको छैन। हामी अहिलेसम्म त्यो जोखिमबाट बचिराखेको छौँ, तर जोखिम बढ्दै गएको छ। मैले भनिहालेँ, जोखिम बढ्दै गएको छ। किन बढ्दै गएको छ भने अहिले हामी तपाईँको एकजना सुरक्षाकर्मी पनि सङ्क्रमण छैन नेपाल प्रहरीमा, अहिलेसम्म छैन, तर जोखिम बढ्दैछ। त किन बढ्दैछ भने अहिले तपाईँले रातको अपराध रोक्नको लागि हाम्रा 200-300 प्रहरी उपत्यका मात्रै खटिन्छन् र राति जो अपराधिक क्रियाकलापमा निस्केका छन् तिनीहरूलाई गएर च्याप्प समात्नुपर्छ। त्यो समाउँदाखेरि ऊ सङ्क्रमित रहेछ भने जोखिम बढेन। प्रविधि तपाईँको कहाँ गयो त? अब हिजोको दिनमा लकडाउनमा मात्रै ध्यान केन्द्रित थियो, लकडाउनको हिसाबले मात्रै त्यो प्रविधि ठिक हुन्थ्यो। अब फेरि त्यो राति अपराधी भागिरहेको अपराधीलाई समात्नलाई त्यो प्रविधिले काम गर्दैन। अब अहिले हामीले तपाईँको सभा जुलुस त्यत्रो निस्किरहेको छ सडकमा, यो अहिले लकडाउनसँग जोडेर हेर्नु, त्यो एउटा लकडाउनको भाइलेसन हो। त्यसलाई नियन्त्रण गर्नु, त्यसलाई रोक्नको लागि अब हामीले त्यो तपाईँको प्रविधिले सम्भव छैन। अहिले हामीले ज्यान जोखिममा राखेर होइन, मृत्युसँग लड्नुपर्छ भने हामी तयार हुनुपर्छ, तर हामीले शान्ति सुरक्षा कायम गर्ने कुरा र आफ्नो ड्युटी निर्वाह गर्ने कुरामा हामी चुक्नु हुँदैन भन्ने मनोबलका साथ काम गरिरहेको छौँ, देख्नु भएकै छ। त्यसो उच्च जोखिमबाट नेपाल प्रहरीलाई बचाउनको लागि तपाईँहरूको नयाँ रणनीति, योजना, कार्यक्रम के छ त? ठ्याक्कै नेपाली जनतालाई बताउनुहोस् न डिआई साहब। होइन, तपाईँको यस्तै किसिमले यो परिस्थिति लम्बिँदै गयो, यस्तै किसिमका नागरिकहरू चाहिँ बाहिर निस्किने अथवा अपराधका घटनाहरू बढ्दै जाने, सबै चिज बढ्दै जाने भनेदेखि बचाउने के उपाय छ भन्ने त कुरै छैन होइन। अब बचे पनि नबचे पनि हामीले आफ्नो कर्तव्यबाट पछाडि हट्ने पनि कुरा आउँदैन। अब भोलि मरिन्छ भने अहिले खुट्टा तान्ने कुरो हुँदैन, नेपाली उखान छ नि, त्यो उखान जस्तै। त्यसैले हामीले आफूलाई समर्पित गरेर आएका छौँ होइन। हाम्रो जीवनको लागि सबैभन्दा ठुलो कुरा के हो भनेदेखि हाम्रो व्यवसायको लागि, जीवनको लागि सबैभन्दा ठुलो कुरा के हो भने आम नागरिकको सुरक्षा गर्ने कुरा, उनीहरूलाई बचाउने कुरा हो। जनताको जीवन रक्षा गर्ने दायित्व पनि नेपाल प्रहरीमा छ नि त आजको दिनमा। त्यो बचाउने क्रममा हामी चाहिँ आफूलाई गुमाउनु पर्छ भने तपाईँले हो, सबै काम गर्नु परेछ। मैले भनिहालेँ नि, नागरिकको जीवधन बचाउने कुरामा आफूलाई चाहिँ गुमाउनु पर्छ भने हामी तयारका साथ काम गरिरहेका छौँ, गुमाउनु पर्छ भने तयार हुन्छौँ। हाम्रो त्यही मनोबलमा जवानहरूले काम गरिरहेका छन्, अधिकारीहरूले काम गरिरहेका छन्। हामी यति मात्रै अपेक्षा गर्छौँ कि हामीले यो काम एकफेर नजिकबाट सबैले, आम नागरिकले, सरकारले नजिकबाट हेरिदियोस्, त्यसको चाहिँ निहालेर मूल्याङ्कन गरिदियोस्। किनभने हामीले जे दुःख गरेका छौँ, जे मेहनत गरेका छौँ, जति त्यागका साथ गरेका छौँ, त्यो चिजलाई मूल्याङ्कन गरेर हामीलाई चाहिँ मनोबल मात्रै दिँदा मात्रै हामीलाई ठुलो त्यो उपलब्धि हुन्छ, हामीलाई ऊर्जा त्यही हुन्छ। त्यो चिज चाहिँ हामी खोज्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले, गृहमन्त्री रामबहादुर थापा बादलले, अहिलेको आइजिपी ठाकुर गेवालीले तपाईँलाई दिनुभएको छैन त्यो किसिमको ढास दिनुभएको छैन अगाडि बढ्नुहोस् भनेर? तपाईँको सरकारकै ऊर्जाको कारणले त आज हामी यो मनोबलका साथ काम गरिराखेका छौँ। सरकारले दिएकै ऊर्जाको कारणले गर्दाखेरि हामीले गरेको कामलाई सरकारले सपोर्ट गरिदिएको छ, हाम्रा कमी कमजोरलाई औँल्याइदिएको छ, हामीलाई राम्रो गर्नुपर्ने कामलाई त निर्देश गरिदिएको छ र स्याबासी भनिदिएको छ। त्यो सरकारले त्यो गरिदिएको छ, नागरिकले त्यो गरिदिएको छ र हामीलाई त्यही मनोबल र त्यही ऊर्जाले काम गरिराखेको छौँ। नत्र पनि अर्को कुन ऊर्जा छ हामीसँग, कुन मनोबल छ हामीसँग? अर्को त्यही नै हो। नेपाल प्रहरीका जवानहरूको अधिकृत गुनासो छ, हामी 24 घण्टा सडकमा बस्नुपर्छ, कुनै दिन खाना पनि पाउँदैन, त्यो सही हो? उनीहरू समस्यामा छन् कि छैन सडकमा बस्दाखेरि? तपाईँले भनेको जस्तो समस्या छैन भन्यो भने झुट कुरा बोले जस्तो हुन्छ, किनभने ढाकछोप गरे जस्तो हुन्छ। एउटा प्रहरी जवान झन्डै 8 घण्टा 10 घण्टा सडकमा उभिन्छ। अहिले सबै लकडाउन छ, उसले कहिले कहिले पानी पनि पाउँदैन, कहिले कहिले खाजा पनि पाउँदैन, कहिले कहिले उसले बाथरुम जानुपर्ने बाथरुम पनि पाउँदैन। त्यो समस्या त झेलेकै छ नि।
त्यो झेल्या छैन, होइन मेरो प्रहरी एकदमै सबै चिज पाएछ, घन्टामा चिसो तातो पनि पाएको छ, खाजा पनि पाएको छ भन्यो भने झुट कुरा हुन्छ। त्यो समस्या झेलेरै काम गरिरहेको 8-9 घण्टा केही नखाइकन सुरक्षाकर्मी सडकमा बसिरहेछन्, तपाईँ हेर्नुहोस् पानी पनि नखाइकन। तपाईँ हेर्नुहोस् न, होइन पानी नै कतिपय अवस्था खाना पाउने अवस्था हुँदैन, सधैँभरि भन्दैन म, कतिपय अवस्था त्यो पीडा दुःख छ, समस्यामा छन् सुरक्षाकर्मीहरू। होइन, सुरक्षाकर्मीले 8 घण्टा सडकमा उभिँदा कति दुःख हुन्छ भन्ने कहिले कहिले नागरिकको तपाईँहरू जस्तो पत्रकार मित्रहरू पनि 8 घण्टा सडकमा उभिएर त्यही काम गरौँ न सुरक्षाकर्मीसँगै, अनि त्यो दुःखको मात्रा थाहा हुन्छ। हामीलाई थाहा हुनलाई कुर्सी बदल्नुपर्छ। तपाईँको पीडा थाहा पाउनलाई मैले तपाईँको कुर्सीमा जानुपर्छ, मेरो पीडा थाहा पाउन तपाईँले मेरो कुर्सीमा आउनुपर्छ। कुर्सी बदलेर हेरौँ, कहिले कहिले ड्युटी पनि चेन्ज गरेर हेरौँ। तपाईँसँग म कुनै दिन हिँडौँला, पत्रकारको पीडा के हुँदो रहेछ, तपाईँको दुःख के हुन्छ त्यो बुझ्नको लागि। तपाईँहरू जस्तो पत्रकारहरूले पनि कहिले कहिले प्रहरीको जवानसँगै 8 घण्टा सँगै बसेर काम गरेर हेरौँ न, एक दिन गरेर केही फरक पर्दैन होला, राज्यकै लागि त्याग हुन्छ, अनि थाहा हुन्छ त्यो पीडा कति हुँदो रहेछ, दुःख कति हुँदो रहेछ, अप्ठ्यारो कति रहेछ, कठिनाइ कति रहेछ, चुनौती कति रहेछ, काम गर्दा के कुरा झेल्नु पर्ने रहेछ, नागरिकहरूले कस्तोको व्यवहार गर्दो रहेछन्, प्रहरीले कति सहँदो रहेछ, त्यो कुरा बुझ्नको लागि पनि त्यो ठाउँमा जानुपर्छ। तपाईँले सर चाहिँ गाडीमा हेरेर चाहिँ सर र प्रहरी अहिलेको अवस्थाको कुरा गरौँ, हामीहरू निष्कर्षमा पनि पुग्नुपर्छ। जाँदा जाँदै नेपाल प्रहरीको भूमिका अहम छ, तर आज हाम्रो देशमा प्रहरीहरू समस्यामा छन्। सङ्क्रमण अहिलेसम्म कुनै पनि नेपाल प्रहरीको एकजनालाई पनि भएको छैन, तर उच्च जोखिममा छ है नेपाल प्रहरी भनेर मलाई धेरैले भनेका छन्। किनभने सडकमा बसिरहनु पर्छ, मान्छेलाई समात्नुपर्छ, र उनीहरू सामाजिक दूरी कायम राखेर बस्न सक्ने अवस्थामा छैनन् सडकमा। अब धेरै गाडीहरू आउँछ, तपाईँलाई थाहा छ, मान्छेहरूलाई सोधपुछ गर्नै पर्यो, समात्नै पर्यो, हेर्नै पर्यो। त्यसको लागि तपाईँहरूले अब एउटा रक्षा कवच हुन्छ नि, पिपिईको व्यवस्था नगर्ने होइन। तपाईँको त्यो पिपी भन्ने कुरा हाम्रो सुरक्षाकर्मीलाई त्यति यो जुन अपरेसनल ड्युटी हुन्छ नि, त्यो ड्युटीमा त्यति फिट हुने चिज होइन। त्योतर्फ हामीले त्यसको व्यवस्थापन गरेर फेरि यो चुनौतीलाई, यो जोखिमलाई घटाउन सक्दैनौँ। हामीले जोखिम त मोल्नै पर्छ, जोखिमबाट बाहिर हामी निस्किँदैनौँ। जोखिम हामीले घटाउने भने कसको कारणले घटाउँछौँ? आम नागरिकको कारणले घटाउँछौँ, तपाईँहरू जस्तो पत्रकारहरूको कारणले घटाउँछौँ। कि यो हामीले बाहिर कुनै किसिमको हरकत गरिँदाखेरि, लकडाउन भाइलेट गरिँदाखेरि त्यो जोखिम एउटा बढ्छ, कसलाई बढ्छ? सुरक्षाकर्मीलाई जोखिम बढ्छ भनेर हामीले मनन गरिदिउँ र त्यो घटोस्, त्यो जोखिममा नपरोस् भन्ने हिसाबले हामी भित्र बस्थ्यौँ भने जोखिम बढ्छ, नत्र भने जोखिम त हामीले मोल्नै पर्छ, त्यसको विकल्पै छैन। त्यसो लकडाउन लम्बिन्छ होइन, जेल 5 पछि पनि सम्भावना बढ्यो। अब त्यो सरकारले इभ्यालुएट गर्ने कुरा हो होइन। आम नागरिकको फिडब्याक पाइराखेको हुन्छ, राज्य समितिको फिडब्याक लिइराखेको हुन्छ, सबैले दिइराखेको हुन्छ, र सरकारले अहिलेको लकडाउनले के उपलब्धि भयो, अब लकडाउनलाई लम्ब्याउँदा के हुन्छ, त्यसपछि त्यसले हाम्रो आर्थिक अवस्थालाई कस्तो असर गरिराखेको हुन्छ, यो लम्बिँदै गयो, लामो टाइम जाने भयो, महिनौँ जाने भयो भने त्यसले के क्षति गर्छ, त्यसलाई भविष्यमा कसरी बचाउन सकिन्छ, यो सबै चिज त सरकारले इभ्यालुएसन गरिराखेकै हुन्छ नि। त्यत्तिकै सरकारले चाहिँ लकडाउन लम्ब्याउने घटाउने त गर्दैन, त्यो पनि एउटा आधार बेस बनाएर गर्छ कि यतापट्टि हाम्रो नागरिकको जीवन बचाउँदाखेरि कति उपलब्धि र नागरिकको जीवन बचाउने नाममा हामीले लम्ब्याउँदै जाँदा कति क्षति भन्ने कुरा सँगसँगै हेर्छ नि त सरकारले त्यसलाई त। त्यसमा लकडाउनको बेलामा पनि अपराधिक घटना बढ्नुको कारण के रहेछ, तपाईँ डिपली अनुसन्धान गर्नु भएको छ? अब अहिले देखिन थालेछ, तपाईँको लकडाउन लम्बिँदै जाँदा अपराधको घटनामा सबभन्दा बढी के भइरहेछ भनेदेखि मान्छेको चोरीका घटना भएको छ। अहिले ठुलो सङ्ख्यामा चोरी सङ्ख्याहरू हुन थाल्यो होइन। त्यसपछि गएर रेपका घटनाहरू बढेका छन्, त्यसपछि अब हिंसाका कुराहरू पनि बिस्तारै सुरुवाती भएको छ, त्यसपछि गएर तपाईँको आत्महत्याका घटनाहरू बढेका छन्। अब यो सबै चिजलाई हेर्दाखेरि के हुन्छ भने यो लकडाउनको कारणले सिर्जित जुन आर्थिक समस्या छ अथवा नागरिकको दैनिक दिनचर्यामा जुन चाहिँ समस्या आएको छ त्यसले नागरिकहरूलाई केही न केही असर गरेको छ। त्यो असरको कारणहरू यस्ता अपराध घटनाहरू बढेका छन्। भोलिका दिनमा तपाईँले अझै यो स्थितिलाई लम्ब्याउनु पर्यो, यसलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ ठिक ढङ्गले भनेदेखि भोलिका दिनमा यस्ता चोरीका घटना, लुटपाटका घटना, अपहरणका घटना, तपाईँको चाहिँ रेपका घटना, हिंसाका घटना, यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले फेरि अर्को सोसाइटीमा अलिकति समस्याको रूपमा देखिराखेको छ कि जस्तै तपाईँले आइरहेछन् भन्ने छ नि, नागरिकहरू आइराखेको छ भन्ने छ। कति नागरिकहरू भाडामा बस्नु भएको छ र उहाँहरू बाहिर जानुभएको थियो, फर्केर आउनु भएको छ। अब अहिले उहाँहरूलाई घरपट्टिले चाहिँ के भने चेक नगरिकन बस्न दिन सक्ने अवस्था छैन, किनभने सङ्क्रमित एरियाबाट आउनु भएको छ, सङ्क्रमित कम्युनिटीबाट आउनु भएको छ। त्यसैले उहाँहरूको डिमान्ड के छ, घरपट्टिको डिमान्ड भने तपाईँहरू पहिले स्वास्थ्य परीक्षण गरिदिनुहोस् अनि बस्दिनुहोस्, होइन भने
तपाईँहरू चाहिँ कम्युनिटी तपाईँहरू जुन कम्युनिटीबाट आउनुभएको थियो त्यो कम्युनिटीमा सङ्क्रमण थियो, तपाईँसँग के छ हामी भन्न सक्दैनौँ भन्ने अवस्था छ। त्यसैले त्यसतर्फ पनि एउटा समस्या आइरहेको छ, हामीले त्यसलाई पनि व्यवस्थापन गर्नु परिरहेको छ। लकडाउनको 51 दिनसम्म तपाईँ अफिसमै बसिरहनु भएको छ? 51 दिन होइन, म लकडाउनको 2 दिन अगाडिदेखि अफिसमै छु। अहिलेसम्म तपाईँ अफिसमै हुनुहुन्छ? अफिसमै छु। घर जानु भएको छैन? घर गएको छुइनँ। किन गएको छुइनँ? किन घर जानु भएन तपाईँ? त्यसको कारण छ किन गएको छुइनँ। एक, लकडाउनबाट यो सङ्क्रमणबाट धेरै प्रहरी जवान अधिकारीहरू आत्तिएका थिए। जब म सँगै बसेर सँगै काम गर्न थालेँ त्यसपछि उनीहरूको मनोबल बढ्दै गयो, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू ब्यारेकमा बसिरहेको छन्, ब्यारेकमा समूहमा छन्, म पनि उनीहरूसँगै छु। त्यसले उनीहरूलाई ब्यारेकमा बस्न डर घटेको छ, किनभने म सँगै छु र अहिले सँगै खान्छु खाना। त्यसले गर्दाखेरि उनीहरूलाई एउटा मनोबल बढेको छ कि मेरो कमान्डर जो 5 मिनटमा घर पुग्न सक्छ, एकै दिन घर नगइकन बसेर काम गरिरहेको छ भनेपछि उहाँहरूको पनि एउटा मनोबल परिवारको बढेको छ। सदस्यले तपाईँलाई फोन गर्नुहुन्न घरबाट? होइन, परिवारको सदस्यसँग दैनिक फोन हुन्छ, म गर्छु, परिवारको सदस्यले गरे हुन्छ, दैनिक कुराकानी हुन्छ, छोराछोरीले फोन गर्नुहुन्छ? कुराकानी हुन्छ, दैनिक कुराकानी हुन्छ। तर हामी के भने सम्झाउँछौँ, म अहिले उपत्यका जस्तो संवेदनशील ठाउँको कमान्डर छु र मैले गरेको कामबाट, मैले गरेको त्यागबाट होइन, परिवारको सदस्यले मोरल बढ्छ। एक दिन भनेर भन्नेहरू पनि छ नि त। अब तपाईँको त्यो आफ्नो आफ्नो कुरा हुन्छ होइन। मेरो अहिले चाहिँ सबैभन्दा प्रायोरिटी चाहिँ के हो, प्रायोरिटी कुनलाई दिने भन्ने न हो, उहिले चिजहरू हामीले। बेलुका तपाईँ घर जान सक्नुहुन्छ नि त, फेरि राति 2-3 घन्टा गएर अब सक्नुहुन्छ। तपाईँको 2-3 घन्टा जान सकिन्छ, तर 2-3 घन्टा जाँदाखेरि भन्दा नजाँदाखेरि मैले भनिनँ, मान्छेको प्रायोरिटी मध्येमा चोइस कुन गर्ने भन्ने हो, उहिले प्रायोरिटी हुन्छ। मेरो घर प्रायोरिटी हो कि अहिले अफिस प्रायोरिटी हो कि मेरो सङ्गठनका सदस्यहरू प्रायोरिटी हो कि भन्दाखेरि मेरो सङ्गठनको सदस्य पहिलो प्रायोरिटी। किनभने मेरो सङ्गठनका सदस्यहरू धेरै छन्, उनीहरूलाई पनि मनोबल दिनु जरुरी छ, उनीहरूलाई ऊर्जा दिनु जरुरी छ, उनीहरूलाई सङ्क्रमणबाट बचाउनु पनि जरुरी छ। त्यो कारणले प्रायोरिटी मेरो यहाँ हो। अन्त्य नभएसम्म तपाईँ घर फर्किनुहुन्न? म लकडाउन अवधिभरि म घरमा सम्भवतः जान्न। थ्याङ्क यू सो मच डिआई साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। हस्, धन्यवाद अमूल्य समय दिएकोमा।